नाबालिका गायिका बलात्कार आरोपमा थुनामा रहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। बलात्कार आरोपित अभिनेता शाहका कानुन व्यवसायी कमल मोहन वाग्लेका अनुसार 79 माघ 3 गते जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई सफाई दिएको हो। सोही प्रकरणमा सहयोगीको भूमिका खेलेको आरोप लागेका पल शाहका म्यानेजर कृष्ण घोषलाई पनि जिल्ला अदालत तनहुँले सफाई दिएको छ। शाहले तनहुँ जिल्ला अदालतबाट सफाई पाए पनि अहिले नै छुट्ने अवस्था छैन, किनकि एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ र नवलप्रासी पूर्वमा शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलप्रासी पूर्वले भने शाहलाई बलात्कार मुद्दामा सफाई दियो भने बाल यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाएर पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध शाहले पोखरा उच्च अदालतमा पुनरावेदन दिएका छन्। स्मरण रहोस्, गत फागुन 11 गते नाबालिकाका बुबाले पल शाह विरुद्ध तनहुँ र नवलपुर जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। यसपछि फरार रहेका पल शाहले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर आत्मसमर्पण गरेका थिए। आजको भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र अझै रोचक बनाउन के गर्नुपर्छ सुझाव दिनुहोला।